यस गुड मर्निङ है गुड मर्निङ एकदम बिहानको 5 बजे छ भर्खरै म एक्लै हिँडिरहेको चाहिँ होइन यहाँ होइन मसँग चाहिँ दुईजना साथीहरू छन् एकजना चाहिँ को भन्दाखेरि आशुतोष एकजना चाहिँ को एकजना चाहिँ विशाङ हाम्रो चाहिँ एकदम टाढाको यात्रा छ 4-5 दिनको कहाँको यात्रा अहिले पछि भनौँला होइन अब चाहिँ हामी ट्याक्सी खोज्ने क्रममा छौँ बिहानदेखि ट्याक्सी नपाएर बिजोग भएको अवस्था एकदम खोज्ने क्रम जारी छ बिजिमलमा झर्ने होइन बिजिमल गरिदिनु गर न गर्दै गर अनि हिँडौँ न आउँछ पाउँछ पाउन चाहिँ फिक्स पाउनु पर्ने माइक्रो चढायो केटाहरूले माइक्रो चढायो आज मलाई ल त अब जाउँ पोखरातिर अन्त दोहोरीको मजाले खासमा मैले कहाँ जानु लागेको भनेको छैन अझै मैले सत्सङ्ग चाहिँ राख्ने उहाँ पुगेपछि त भर्खरै हामीले चिया फटाहरू छ एउटालाई तिनौरा खानु मन लाग्यो तिनौरा किन्दिनु कि किन्दिनु गरेर हैरान गरेर यहाँ तिनौरे पानीपुरी गर्दैन त यार यता छ मेरो झोला कहाँ याद भयो झोला पनि नछोपिकन यस्तो झोला हो खै झरौँ त ल हामी चाहिँ अहिले पोखरा पृथ्वी चोक आइपुगेको छौँ होइन अब केसो केसो स्थिति थकित अनुहारहरू पुरै थाकिएको छ अनि हामी चाहिँ आज खासमा जान लागेको भनेको चाहिँ मार्दी हो मार्दी हिमाल जाँदैछौँ यहाँबाट बागलुङ बस पार्क जान्छौँ त्यहाँबाट अनि पहिला खाजा खान्छौँ लास्ट भोक लगाइरहेको छ अनि त्यसपछि बागलुङ बस पार्कबाट चाहिँ आज धामपुसम्मको गाडी पाइन्छ भन्ने अब शून्य हो त्यहाँ गएर अनि त्यसपछि के हुन्छ हेर्नुपर्छ आज सायद बास हाम्रो धामपुसमै हुनसक्छ होइन त धामपुसबाट हिँडेर फेरि अर्को कुन ठाउँ छ अरे बस्ने अब सकेसम्म चाहिँ त्यहाँ जाने ट्राई गरेर देउराली के भन्छौँ अनि त्यहाँबाट चाहिँ हामी जान्छौँ ल पोखरा पोखरा ए पोखरा के भयो बिचक छ सिट लिँदैन सिटमा बस्नु पनि पाएन तिमी त मैला सिटमा बसेर चाहिँ क्या हो पोखरा मैला सिटमा बसेर हिँड्नु लास्टै हँसौ नि यार एकदम के होला त ल हामी चाहिँ अहिले के अरे हरिचोक के अरे हरिचोक दम्बुसको गाडी गाडी चढेर ठ्याक्कै 3 बज्न आँट्यो 4 बजे गाडी छुट्छ अरे भनेपछि आज हामी चाहिँ धम्बुसबाट उता जान नसक्ने भयौँ असमर्थ भयौँ आज धम्बुसमा रमाइलो गर्नुपर्छ जहिले पनि रमाइलो त हो नि जिन्दगीमा ल अब यहाँ खाजा के खान्छ नि भोक लागिरहेको छ खाजा खानु पऱ्यो अनि खाजा खाएर निस्किने खाने चार हुनुलाई अब हामी चाहिँ के अरे हरिचोकबाट कहाँ जाँदैछौँ अरे हामी कहाँ जाने राति हुने भयो धामपुस पुग्ने गाडी चढेर हामी दुःख पाएर बस्छ एउटा चाहिँ यहाँ यता पछाडि यस्तो यहाँ धामपुसमै आइपुग्यौँ मलाई होइन अब यहाँबाट चाहिँ होटेलको लागि हिँड्नुपर्ने रहेछ केही फोकसै हुँदैन त कस्तो दामी देखिरहेको छ भ्यू चाहिँ फोकसै भइरहेको यस्तो दामी देखिरहेको छ खोइ के थाहा मलाई
यहाँबाट जङ्गलको बाटो हिँड्नुपर्छ हामी बत्ती बाल्दै। ल केटा हो हिँडाइ सुरु भयो अब आजबाट होइन त नाइस यार। ल लेट्स गो है त आज अब हामी चाहिँ के अरे ह्याप्पी मर्निङ हो कि गुड मर्निङ भन्ने होटलमा बस्नु आइरहेछ चाहिँ। ल जाउँ गुड नाइट गर्नुपर्छ त्यहाँ गएर। फाइनल्ली हामी धम्पुस आयो हिँड्यो एकछिन धामपुस भने अनि के अरे यो होटलको नाम चाहिँ ह्याप्पी मर्निङ गुड मर्निङ गुड नाइट के हो ह्याप्पी मर्निङ होटल पनि राम्रो रहेछ ठाउँ पनि बवाल छ। भोलि बिहान उठेर चाहिँ खतरा भ्यू देखिन्छ भनेर पुरै कन्फर्मै भइसक्यो क्या किनभने बाहिरपट्टि यहाँबाट यो यस्तो छ म देखाउँछु है एकछिन पैसा फिर्छ यस्तो छ यहाँ बस्ने टक्क यहाँ चाहिँ भ्यू देखिन्छ कि अहिले अँध्यारो छ। अनि अब त्यही आज अब रेस्ट गरिन्छ खानासाना खाइन्छ सुतिन्छ भोलि बिहानै 4 बजे उठ्ने ब्रेकफास्ट गर्ने 5 बजे हिँड्ने प्लान हो होइन। अब हेरौँ के हुन्छ। ल आजको डे 1 हाम्रो सक्यो होइन त। ल बाई बाई डे 1 को लागि। गुड मर्निङ फ्रम धामपुस है। बिहान उठ्ने बित्तिकै यस्तो बवाल भ्यू देखेको छ। हामी चाहिँ 4 बजे उठ्यो हो उठेर ब्रेकफास्ट अनि भएपछि चिया खाँदै चाहिँ यस्तो भ्यू हेर्दैछौँ कि हामी यहाँ यस्तो खतरा भ्यू हेर्दैछौँ खै दामी छ नि त। लास्टै हिमाल छौँ यति बवाल हो। बिहान उठेर हामी चाहिँ यो गुड मर्निङ होटल भन्नेमा बस्यो होइन के अरे होटलको नाम गुड मर्निङ होटल भन्ने छ यार। के होटलले के अरे ह्याप्पी मर्निङ कस्तो झुकिन्छ क्या लास्टै बवाल देखाएको छ। अनि 11 त्यस्तै होला। अनि बिहान 4 बजे उठेदेखि हामी चाहिँ पुरै यहाँ भ्यू हेर्न कुरेर बस्यो। खासमा अघि नै निस्किनु पर्ने थियो तर हामी अघि निस्क्यो है यो मिस गर्थ्यौँ कि हामीले यस्तो खतरा छ। ल अब हामी यहाँबाट ब्रेकफास्ट पनि गऱ्यौँ। अब एकछिनमा 5-10 मिनटमा यहाँबाट निस्किन्छौँ। अब हाम्रो यहाँबाट चाहिँ हिँड्ने यात्रा सुरु भयो होइन त। रेडी होइन त हिँड्नको लागि। ल चस यार यस्तो सनराइज दामी देखिरहेको त्यहाँ सनराइज भइरहेछ नाइस यार। ल जाउँ ढिला बवाल भ्यू देखिरहेछ। ल हाम्रो चाहिँ हिँड्ने यात्रा सुरु भयो यहाँबाट। लास्टै दामी छ बब्बाल। ल जाउँ डे 2 को यात्रा चाहिँ एकदम के सुरुमै फ्या भइरहेको त किन दोस्त यस्तो बुढेसकाल लाएर यहाँ रड्ने पो आइरहेको छ हेर्नु थाल्यो क्या मलाई। ल डे 2 चाहिँ एकदम दामी भ्यूबाट सुरु भएको हाम्रो हिँड्दैछौँ राम्रै छ अहिलेसम्म। बाटो चाहिँ त्यस्तो के अरे उकालो होइन मजाले हिँड्न सकिने खाले नै रहेछ। अब हिँड्दै जाउँ कहाँ पुगिन्छ। आजको हाम्रो टार्गेट बादल डाँडा हो। बादल डाँडा भन्दा पनि हाइक्याम्पै पुग्न सके त हुन्थ्यो। हाइक्याम्प पुग्यो भने चाहिँ भोलि नै हामी मार्दै पुग्छौँ होइन। भोलि बिहानै मार्दै पुगेर तलै झर्छौँ। अहिले चाहिँ के हुन्छ आज अलिकति प्रेसरमा हिँड्नुपर्ने हुन्छ। अलिक ढिला भयो कि ऊ हो क्या ढिला भएर चाहिँ मेकअप उसको फेयर एन्ड लभली देखेर दुनियाँ लाउने ऊ अनि ऊ त्यहाँ छ अर्को। ल है त हिँड्दै जाउँ है। ल यहाँ यो कहाँ यो यहाँ यो गुड गोइङ छिटो हिँडिरहेको छ हामी। अब सायद यहाँबाट जाने होला एकदम झुक्किने बाटो छ। कहाँ छ यतै हो राइटै हो। हामी अहिले यहाँ छौँ होइन धामपुस कस्तो झुक्किने होला यार राइटै हो है। ए लान्द्रुक हुँदै जाने हो नि त। गुड यतै
ल जाउँ यताबाट ल यहाँ चाहिँ झुक्किने ठाउँ यो है एउटा यताबाट के भन्छ अस्ट्रेलियन बेस क्याम्प जाने यताबाट जान चाहिँ अस्ट्रेलियन बेस क्याम्पबाट पनि मिल्छ तर घुम्नुपर्छ धेरै खाउन पकाएर कहाँ गयो यार कालिज देख्यो भने कालिज पकाएर खान मजा आउँथ्यो यार कालिज दामी कालिज पकाएर खान पाइएन सेट हामी चाहिँ छिट्टै पोथान आइपुग्यो गर्मी भएर लुगा चेन्ज गर्दै म त टी सर्ट लगाएँ अनि विन्टर लास्टै गर्मी यार कुन कम्पनी नि भन्दा टी सर्ट कम्पनी विन्टर चाहिँ जिप एकदम ओरिजिनल महँगोमा किनेको हो होइन के अरे लाल लाग्दैन अलिकति भन्न हो नि त क्वालिटीहरू के अरे विन्टर कतिजना लाग्यो अरे त्यो किन्दा मसँगै गएको थिएँ के भन्नु ल हिँडौँ केटा आमा यस्तो बवाल देखेको हेर दुईजना मात्र सेल्फी खिच्दैछ मलाई त केही मतलबै छैन के गर्नु यार कस्तो देखिन्छ जहिले मलाई यस्तो छुटाउँछ नि गाली गरेको के समस्या के छ हामीलाई ए हुन्छ ल है त बाई ल बाई अब उता जान 10-15 मिनट ल जाऊ आम्मा भ्यू हामीदेखि क्या हिमाल त पुरै छोडिदिउँ क्या मिठो नुहाउने हो यस्तो हिमालले चाहिँ हिजो ट्रेक सुरु भयो अरे हिमालले छोड्दैन यार भपालै क्या हिमालको लागि के भन्न मन छ दोस्त तिमीलाई 3 शब्द भन त You are from which country? Which country? जापान Japan. You cannot speak English होइन अलिअलि हो उहाँ चाहिँ 82 वर्ष हुनुभयो अरे होइन एबिसी पुगेर आउनु भएको रहेछ We are really inspired by you. Very nice. Okay, bye bye. Bye bye. हामी चाहिँ अब बिहान 6:30 बजे होइन अहिले चाहिँ कति 8:30 बजे चाहिँ पिताम देउराली भन्ने ठाउँ यस्तो पुरा भ्यू देखिरहेको छ यहाँ ठ्याक्क घाम लाग्छ त्यस्तो जाडो पनि छैन है अहिले त गर्मी भयो हामीलाई यहाँबाट 1 घन्टा 45 मिनट चाहिँ टोलखा भन्ने ठाउँ पुग्छ पुगिन्छ अरे त्यो भने अब कति बेर लाग्छ त हिँडेपछि थाहा हुँदैन लगाइदिरहेको छ यार क्या सुन्दैन ल छिटो तानौ के हो यो किन्नुहोस् हजुर खाएर आएको सबै ब्रेकफास्ट त यस्तो टन्न यस्तो हिमाल देखेँ कि तिमीलाई देखेर हिमाल हाँसेको त्यसै भने होइन रहेछ यार राइट जाने कि लेफ्ट जाने एकदम झुकिएको अवस्था कताबाट जाने 1 2 3 4 5 6 यु क्यान गो यतै होला त्यसमा यो चाहिँ कस्तो घुमेर त्यहाँ होला कि सिधै हुनसक्छ होइन उकालै जाउँ सर्टकट होला फेरि उकालो चढ्दा होइन रहेछ भने त लास्ट दुःख पाइन्छ नि त यार होइन दोस्त यार हाम्रो पावरको गलत इस्तेमाल हो क्या कति पुगिसक्यो यताबाट रहेछ जाने हामी जर्नी त उकालै हो नि बिचरा बिसँग म त कसले
के भन्छ भेटाइ डुम्केला ऊ जङ्गलबाट झर्दैछ ओइ बाघ यार भेट भएको छ सबै उसको खलक है राम्रो छ नि खसीहरू त बोकाहरू यसलाई फ्राई गर्न पाएँ हामी चाहिँ लभली डाँडा आइपुग्यौँ लास्टै पेसमा खतरा तुफान हिँड्यो अनि यहाँबाट पुरै पसिनाले पुरै मेरो ज्याकेट त पुरै भिजाएको छ क्या पसिना केमा के आएर एकछिन यहाँ रेस्ट गरेर अब के किटक्याट ब्रेक खाल्छ त के खाएर निस्किन्छौँ भने दामी छ भ्यू चाहिँ यहाँबाट यस्तो छ Did you do that alone as well? I did that with my friend. Mapala. Damn. पेस घटेको अवस्था जङ्गल पुरै उकालो यस्तो उकालो छ यहाँ उकालो आएको बल्ल सम्म अघि चाहिँ जस्तो हामी हिँड्न त राम्रैसँग फास्टै हिँडिरहेको छौँ है मान्छेहरूले छिट्टै आइपुग्नु भयो भन्दा लगभग कति 4 घन्टामा आयौँ हामी होइन 4 घन्टामा यहाँ आइपुग्यो ठिकै हो बादल डाँडा पुग्ने हो आज जसरी नि मार्दी झन्डै डुबाउने मान्छे चाहिँ उहाँ हो देखाइदिन्छु ल आउँदै गर्नु बिस्तारै घान्द्रुक हजुर त्यहाँ पनि जान्छ होला ए हुन्छ केही छैन झुकिहालिन्छ नि हामी रिसाएको छैनौँ झन्डै डुबाइदिएको बच्चाले यस्तो के उकालो छ ठिक छ उकालो लास्टै छ लाइभ गर्दै ग्रुपमा हामी हिँडिरहेको छ फरेस्ट क्याम्प आइपुग्न लाग्यो कति बेर छ अब साह्रै उकालो रहेछ यार उकालो छैन होला भन्ठानेको तुफान हिँड्यो यार त्यहाँ तल यस्तो हिँड्यो यार त्यहाँ त आम्मा कोहीसँग ब्याग साट्टा पनि आएर साट्यो नि त सबै बोक्नु पालो गरौँ न आस्तो बोक्यो अहिले ल अब तितो रखाउन यार यहाँ छ 1 घन्टाभन्दा पनि पहिला तितो रखाउन फरेस्ट क्याम्प आयो ल बिसाङ बोल ल भन खुट्टा चाहिँ दुखिरहेको लास्टै अब एकछिन रेस्ट गरेर अब 3 घन्टा बाटो 1.5 घन्टामा आयो लास्टै तुफान आएको हो क्या हामी हिँड्न चाहिँ डेन्जर हिँड्यो किनभने हाम्रो जसरी पनि बादल डाँडा पुग्ने नै प्लान हो क्या अनि प्रेसरमै हिँडिरहेछौँ हामी ठ्याक्कै कति भयो 12:30 पनि भएको छैन हामी फरेस्ट क्याम्पमा लास्टै यो चाहिँ 2550 मिटर हाइटमा रहेछ ओके थाकेका छन् केटाहरू मलाई चाहिँ अलिकति ह्याबिट छ नि त त्यही भएर त्यस्तो भएको छैन गाह्रो त भइ नै हाल्छ ल फरेस्ट क्याम्प भने थकित अनुहार के छ दोस्त
चस्का र नि त एकछिन दुखे खायो लास्ट ल आइयो मेडिट फरेस्ट क्याम्प टाइममै अब यहाँबाट एकछिन रेस्ट गरेर जानु पर्ला है एकछिन धेरै बस्नुपर्छ यार ल फरेस्ट क्याम्प पछि उकालो त ठाडै उकालो छ यार आम्मामा यो चाहिँ फरेस्ट क्याम्प यही होला ढाड दुख्यो हो मेरो त लास्टै ढाड दुख्यो उकालो कसरी जाने ल जाउँ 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 भविष्यका कर्णधारहरू हिँड यस्तो यस्तो छ क्या उकालो ठाडो आम्मा यार लगभग हामी 1 किलोमिटर जति उकालो चढेर आयो हालत हेर त भर्याङ सिधै भर्याङ मात्रै यस्तो आज हालत बाउ बाजाले के सङ्घको चढेछ भर्याङ बनाएको छ यस्तो ठाडो भर्याङ कि यस्तो पुरै खोइ म कहाँ छु चाँदीको फेरि चाँदीको ढुङ्गा हालेर बाउ बाजाले यस्तो गाह्रो भयो यार यो उकालोले त सब पेसै घटाइदियो यार यसले है त्यही भएर चाहिँ 3-4 घन्टा लाग्छ भने होला नि मान्छेहरूले हामी चाहिँ यहाँ अब लो क्याम्प पुग्न लाग्यौँ कति मिनट रे 20 मिनट 25 मिनट छ बाटोमा स्कुलको साथी पनि भेट्यो होइन तिम्रो होला नि हाम्रो त होइन मेरो स्कुलको 7 क्लाससम्म पढाएँ अनि यहाँ यसो थाकेर 2 जना तिम्रो त केही भएको छैन नि म त फाइन जिम गरेर मान्छे के हुन्छ अहिले त फाइनल्ली हामी लो क्याम्प आइपुग्यो कति 3 बजे थाकेर हद्दु भइएछ हद्दु लास्टै थाकेर फरेस्ट क्याम्पदेखि त पुरै उकालो एउटा पनि केही तेर्सो भन्ने नि कहीँ भेटेन होला है हामीले फरेस्ट क्याम्पदेखि पुरै उकालो के यस्तो गाह्रो आउँछ 1 मिनेट आउँछ फेरि उकालो यस्तो गाह्रो भयो नि आज त मलाई त त्यहाँबाट चाहिँ एक त भोक पनि लाग्यो खाना खाइएन हो ल ल खानेकुरा निकाल्नु केटा हो खानुपर्छ त्यो पिनट्सहरू के छ निकाल्नु खानु अब यहाँ बस्छौँ हामी एकछिन आधी घन्टा जति मजाले रेस्ट गरेर अनि निस्किन्छौँ लो क्याम्प भनेर चाहिँ यही रहेछ ल मजाकै छ ठाउँ चाहिँ 1 कप पानी हो 50 80 50 भने होइन अनि पानी तताएको मात्र 280 हामीसँग पानी छ होइन बोतलमा त्यो तताउनु पऱ्यो भनेको 280 अनि चाउचाउ एउटा मात्रै चाउचाउ बनाएको 380 हुन्छ 90 लास्टै महँगो छ यार लास्टै जाडो भयो क्या यस्तो चिसो भइसक्यो क्यामेरामा नि के फोर भइसक्यो लास्टै जाडो ल हामी चाहिँ लोक्यामबाट अब बादल डाँडातिर लाग्यौँ त्यो त हो कि यता हो हामी चाहिँ अहिले बादल डाँडा आइपुग्यौँ यस्तो खतरा छ यार यो ठाउँ एकछिनमै ढाकिहालेँ खिच्दा खिच्दै अहिलेसम्म खुल्ला थियो अब हामी 6 नम्बरको होटेलमा बस्नुपर्ने हुन्छ किनभने त्यहाँ चाहिँ वाइफाई पनि छ अरे भन्ने सुन्नमा आएको थियो त्यही भएर राम्रैमा बसौँ न भनेर यो ठाउँमा वाइफाई रे यार मोबाइलको नेटवर्क चाहिँ छैन वाइफाई छ अरे है मोबाइलको नेटवर्क चाहिँ छैन वाइफाई चाहिँ छ अरे कि त्यसरी भइसक्यो तर महँगो चाहिँ एकदमै महँगो ठाउँ रहेछ एकदमै गाह्रो छ उसबाट चाहिँ फरेस्ट क्याम्पदेखि चाहिँ लास्टै गाह्रो छ उकालै उकालो यो फर्स्ट ओह्रालो हो भेटेको पुरै उकालो हो क्या पुरै लास्टै गाह्रो हुनेवाला अब झन् भोलि हामी हिँड्नुपर्ने त पुरै उकालो छ अरे अब हेरौँ है आज चाहिँ हामी यहीँ बस्ने भयौँ बादल डाँडामा अनि त्यही हो अब माथि एकछिन होटेलमा पुगौँ है हेरौँ कस्तो रहेछ रुम ब्युटिफुल दामी हौ
खतरा हो यार कस्तो डेन्जर देख्यो कि ल हामी होटल पुग्नुभन्दा अगाडि चाहिँ यहाँ यसरी भ्यू हेरेर छ कस्तो खतरा हो क्या अरे स्टाफ फ्रम होटल See you soon tomorrow morning, brother. Okay. फाइनली हामी बादल डाँडामा चाहिँ हामीले जुन होटल भनेको थियो त्यहाँ आइपुग्यौँ। यो चाहिँ टपमा छ। अनि भ्यूको कुरा गर्ने हो भने चाहिँ थकान मेटिने भ्यू छ। यस्तो यहाँ हाम्रो होटलबाट चाहिँ यस्तो देखिन्छ होइन। अहिले यहाँ माथि बादल नै बादल छ। हामी चाहिँ बादलमा चाहिँ छौँ कि यहाँ यो यतिबाट राम्रो देखिरहेको छ। सब देखिरहेछ। दामी त्यसपछि चाहिँ एकदम दुःख भयो। अनि त्यही हो अलिकति कस्टली ठाउँ रहेछ। ठाउँ चाहिँ अलिकति सोचेको भन्दा चाहिँ बढी नै खर्च हुने ठाउँ छ। तर वर्थ इट छ, सबै कुरा एकदम राम्रो छ। अब यस्तो ठाउँमा यहाँ वाइफाई छ, बत्ती छ, मोबाइल चार्जिङ फेसिलिटी पनि रहेछ। अनि त्यस ठिक लाग्यो। हाम्रो चाहिँ प्लानिङ भनेको अब भोलि बिहानै हामी 4 बजे चाहिँ यहाँबाट भ्यू पोइन्ट अथवा बेस क्याम्प उता मार्दी बेस क्याम्प टेन्टमा क्या बस्छ यही ठिक छ। अनि त्यही हो भोलि बिहान हामी चाँडै निस्किन्छौँ। आज यहीँ अब खानासाना खाने रेस्ट गर्ने एकदम थाकिया छ होइन। अब कति देख्नु सक्नुहुन्छ खुट्टा पुरै यस्तो भयो, पुरै हिँड्न नि गाह्रो भइरहेको छ है सबैजनालाई। खिच्ने मान्छे पनि त्यस्तै छ होइन। लास्टै ल आज हामी 12 घन्टा हिँडेन, नट जोक। यहाँ आउनु भनेको जोक होइन क्या, सिधै हामी आज यहाँ आउनु भनेको एकदम खतरा पारामा आएको मान्छे तलै बस्छौँ। तर हामी चाहिँ अब भोलि हामी चाहिँ त्यहाँ भने तल फर्किन पाइन्छ कि भन्ने आशले हो। लेट्स सी के हुन्छ भोलि, कतिको प्रेसर हुन्छ, खुट्टामा के हुन्छ। ल आजको डे टु इन्ड बाई बाई त ल्यान्ड गर्ने हो।